नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन, जसलाई सर्टकटमा आर भनिन्छ सिम्बोलिकल्ली, त्यसलाई कसरी क्यालकुलेट गर्ने यदि हामीलाई इन्फर्मेसनहरू प्रोभाइडेड भएको बेलामा, इन्फर्मेसनहरू प्रोभाइडेड गराएको बेलामा भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट अथवा कोफिसियन्ट अफ कोरिलेसन आरलाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिभाइड बाई रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायर इन्टु रुट अन्डर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर। र त्यसै गरी यसमा एनले नम्बर अफ पेयर अफ अब्जर्भेसन जनाउँछ र एक्स र वाईले भेरिएबल्सलाई जनाउँछ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट आर निकाल्न हामीलाई दिएको अब्जर्भेसनबाट हामीले यही फर्मुला युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र जुन प्रब्लममा यसरी हामीलाई समेसन एक्स वाई समेसन वाई समेसन एक्स स्क्वायर समेसन वाई वाई स्क्वायर समेसन एक्स वाई यसको भ्यालु दिएको छ, र यसमा एट पेयर अफ अब्जर्भेसन एन पनि दिएको छ बिट्विन दुईवटा भेरिएबल सेल्स र प्राइसिङ वाई भनेर, र यसबाट हामीलाई कस्तो खाले रिलेसन एक्जिस्ट हुन्छ बिट्विन सेल्स एन्ड प्राइसिङ भनेर सोधेको छ। र यसमा हामीले जहिले पनि कोरिलेसन कोफिसियन्ट निकाल्ने कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट र त्यसलाई इन्टरप्रेट गर्ने हो। र त्यसको लागि हामीलाई दिएको इन्फर्मेसनलाई हामी सुरुमा लेख्छौँ यसलाई सल्भ गर्न जहिले पनि। र हामी सेल्सलाई एक्स मान्छौँ, हामीलाई सेल्स र प्राइसिङ बिच रिलेसन कस्तो हुन्छ भनेर सोधेको छ, त्यसै गरी प्राइसिङ भनेको वाई छ। र हामीलाई समेसन एक्सको भ्यालु यसरी प्रोभाइडेड छ 1, 5, 6, त्यसै गरी समेसन वाईको भ्यालु 1, 3, 2, समेसन एक्स स्क्वायरको भ्यालु 4, 1, 6, 2, समेसन वाई स्क्वायरको भ्यालु 2, 4, 3, 4, र त्यसै गरी समेसन एक्स वाईको भ्यालु 2, 8, 4, 4 यसरी प्रोभाइडेड छ। र यसबाट हामीले अब र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्न हामी फर्मुलाको युज गर्छौँ। नाउ कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट बिट्विन हाम्रो एक्स भनेको सेल छ यसरी एन्ड प्राइसिङ हाम्रो वाई छ, वाई एज आरको भ्यालु यसरी एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिवाइड बाई रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यो हाम्रो फर्मुला भयो। र यसमा हामीलाई एनको भ्यालु प्रोभाइडेड छ, यहाँ हेर्न सक्छौँ एनको भ्यालु भनेको 8 पेयर अफ अब्जर्भेसन भनेर दिएको छ, यसलाई पनि यहाँ लेख्दा सजिलो हुन्छ 8, यो पनि हामीलाई प्रोभाइडेड इन्फर्मेसन हो। र यही भ्यालुहरू एन समेसन एक्स समेसन वाई समेसन एक्स वाई समेसन एक्स स्क्वायर समेसन वाई स्क्वायर सबै भ्यालु हालेर हामीले यसलाई क्यालकुलेट गर्छौँ, र एनको भ्यालु हामीसँग 8 छ। र त्यसै गरी समेसन एक्स वाईको भ्यालु हामीसँग 2, 8, 8, 4 छ, माइनस समेसन एक्सको भ्यालु हामीसँग 1, 5, 6 छ, इन्टु समेसन वाईको भ्यालु हामीसँग 1, 3, 2 छ, र डिभाइड बाई रुट अन्डर एनको भ्यालु हामीसँग फेरि 8 छ, र समेसन एक्स स्क्वायरको भ्यालु हाम्रो 4, 1, 6, 2 छ, इन्टु 4, 1, 6, 2 माइनस समेसन एक्सको भ्यालु
156 छ यसको स्क्वायर गर्छौँ र त्यसै गरी एनको भ्यालु 8 छ समेसन वाई स्क्वायरको भ्यालु हामीसँग 2434 छ माइनस र समेसन वाईको भ्यालु हामीसँग 132 छ यसको स्क्वायर यसरी गर्छौँ र यसलाई यो माथिको भ्यालुलाई सल्भ गर्ने भने 8 इन्टु 2884 माइनस 156 इन्टु 132 गर्ने भने यसले भ्यालु 2480 दिन्छ र डिभाइड बाई तलको यो भ्यालुले हामीलाई रुट अन्डर 8960 र यो भ्यालुले हामीलाई 2048 दिन्छ 2048 र 896 हो र यसरी भ्यालु आउँछ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने हो भने हामीले फाइनल्ली 0.5789 यसरी यो आरको भ्यालु पाउँछौँ र यसरी हामीले कोरिलेसन कोफिसियन्ट सेल्स याक्स र प्राइसिङ वाईको कोरिलेसन कोफिसियन्ट निकाल्छौँ र यसलाई अब हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ र यो भ्यालु पोजिटिभ छ र यसको भ्यालु हाम्रो 0.5 भन्दा माथि भएको हुनाले यसलाई हामी मिडियन डिग्री अफ पोजिटिभ कोरिलेसन अथवा रिलेसनसिप बिट्विन सेल्स एन्ड प्राइसिङ भन्छौँ र यसलाई कन्क्लुजनमा लेख्दाखेरि मिन्स देयर इज मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन अथवा रिलेसनसिप बिट्विन सेल्स हाम्रो याक्स छ एन्ड प्राइसिङ वाई र यसरी नै हामीले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्न सक्छौँ र यसलाई इन्टरप्रेट गर्न सक्छौँ एकदमै सजिलो छ यसलाई बुझ्न हेर्नु होला बुझ्नु होला तपाईँहरूले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट जहिले पनि इन्फर्मेसन हामीलाई यसरी इन्फर्मेसनहरू प्रोभाइड गराएको केसमा कोरिलेसन कोफिसियन्ट निकाल्न फर्मुला मात्र लगाए पुग्छ एकदम सजिलो छ त्यही भएर यो क्यालकुलेट गर्न यसरी इन्फर्मेसन प्रोभाइड हुँदाखेरि हामीले जस्ट फर्मुला लगाउने कोरिलेसन कोफिसियन्ट निकाल्ने र यसलाई इन्टरप्रेट गर्ने एकदम सजिलो छ र मैले इन्टरप्रिटेसन कसरी गर्ने कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टको त्यो एउटा भिडियोमा गराइदिएको छु त्यसलाई हेर्नु होला इन्टरप्रिटेसन एकदम सजिलो छ त्यसको रेन्जहरू मैले त्यो भिडियोमा राखिदिएको छु र त्यो रेन्जलाई तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ जहिले पनि इन्टरप्रिटेसन गर्दाखेरि र फर्मुला तपाईँहरूलाई याद हुनुपर्छ जहिले पनि यसरी प्रब्लमहरू गर्दाखेरि प्रब्लमको लागि फर्मुला र इन्टरप्रिटेसन गर्न जान्नुभयो भने तपाईँहरूले हिसाब यो न्युमेरिकल क्यालकुलेसन एकदम सजिलोसँग गर्न सक्नुहुनेछ र एकदम सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूले यसरी कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि जहिले पनि इन्टरप्रिटेसन गर्नै पर्ने हुन्छ र यो इन्टरप्रिटेसन एकदम सजिलो छ यो भिडियोलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ 2 मार्क्समा यस्तो खाले क्वेसन सोध्न सक्छ बोर्ड एक्जाम र इन्टरनल एक्जाममा र त्यसैले यसलाई विशेष ध्यान दिएर हेर्नु होला र यो हेरिसकेपछि यसलाई आफ्नो कपीमा एक दुईपटक प्र्याक्टिस गर्नु होला त्यसले तपाईँहरूलाई धेरै फाइदा पुऱ्याउँछ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाली यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफूलाई लागेको कन्फ्युजनहरू जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद